हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले इन्कम ट्याक्सको धेरै कन्सेप्टहरू प्लस न्युमेरिकल क्वेसनहरू चाहिँ गरिराखेका थियौँ र आज पनि हामी फरेन ट्याक्स क्रेडिटमा आधारित अर्को एउटा क्वेसन गर्छौँ जुन चाहिँ आइकनको इक्जाममा 10 मार्क्समा आएको छ। सो प्लिज तपाईँहरू चाहिँ यो क्वेसनलाई एकदमै मजाले हेर्नुहुन्छ र मैले योभन्दा पहिला डिभिडेन्ड ट्याक्सको है त्यस्तै डिप्रिसिएसनहरूको क्वेसनहरू चाहिँ मैले गरेको छु, इन्कम फ्रम इम्प्लोइमेन्टहरूको क्वेसन गरेको छु। सो यदि त्यो क्वेसनहरू चाहिँ तपाईँले हेर्नु भएको छैन भने प्लिज यो च्यानल भिजिट गरेर क्याप2 ट्याक्सेसन क्र्याच कोर्समा गएर तपाईँले सबै भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। र तपाईँको चाहिँ राम्रो तयारीको लागि त्यो भिडियोहरू चाहिँ एकदमै युजफुल हुन्छ, त्यो चाहिँ मेरो प्रमिस हो। सो एकचोटि चाहिँ तपाईँ पटक्कै हेर्नु होला है त्यो भिडियोहरू चाहिँ, ठिक छ। सो आज चाहिँ हामी टाइमलाई चाहिँ वेस्ट नगरिकन फरेन ट्याक्स क्रेडिटमा आधारित 10 मार्क्समा सोधेको चाहिँ एउटा क्वेसन गर्छौँ अनि तपाईँहरूलाई यसमा चाहिँ जे कन्सेप्टहरू क्लियर भएको छैन त्यो सबै कन्सेप्ट चाहिँ यो क्वेसनमा क्लियर हुन्छ है। सो हेरौँ। प्रभात हैज अ सोर्स अफ इन्कम इन नेपाल एन्ड अल्सो इन मोर देन वन फरेन कन्ट्री। प्रभातको चाहिँ नेपालमा इन्कम छ अरे अनि नेपाल बाहेक अरू देशहरूमा पनि उसको इन्कमको सोर्सेसहरू छ। ड्युरिङ द इयर 2076 एन्ड 77 हिज इन्कम एन्ड ट्याक्स पेड इन इच फरेन कन्ट्री आर गिभन बिलो। उसको चाहिँ प्रत्येक देशको चाहिँ कति कति इन्कम छ र उसले प्रत्येक देशमा चाहिँ कति कति ट्याक्स पेड गरेको छ भन्ने कुरा हामीलाई इन्फर्मेसन दिएको छ। So Prabhat is a resident natural person and selected for the couple as taxpayer during the year. प्रभात चाहिँ एउटा रेसिडेन्ट नेचुरल पर्सन हो रे अनि ऊ चाहिँ कपल सेलेक्ट गरेको छ भनेपछि हामीले कपल अनुसारको चाहिँ यसको ट्याक्स लायबिलिटी निकाल्नु पर्यो। क्यालकुलेट हिज ट्याक्स लायबिलिटी ड्युरिङ द इयर 2076 एन्ड 77। हामीले चाहिँ उसले के भन्यो त उसको चाहिँ ट्याक्स लायबिलिटी निकाल भनेर भन्यो, क्यालकुलेट गर भनेर भन्यो। तर यहाँ चाहिँ नर्मल भन्दा चाहिँ अलिकति केही फरक तरिकाले चाहिँ हामीले ट्याक्स लायबिलिटी निकाल्नुपर्छ किनकि यहाँ फरेन ट्याक्स क्रेडिटको क्लेम पाउने भएकोले केही न केही चाहिँ फरक गर्नुपर्ने हुन्छ। सो तपाईँले एकछिन पज गरेर चाहिँ क्वेसनलाई राम्रोसँग पढ्नु होला अथवा बुक छ भने तपाईँ बुकमा क्वेसन पनि हेर्न सक्नुहुन्छ र मैले चाहिँ अब तपाईँहरूको अगाडिमा यसको चाहिँ सोल्युसन स्टार्ट गर्छु, ठिक छ। यसको सोल्युसन स्टार्ट गर्नलाई सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ एसेसेबल इन्कम निकाल्छौँ, मतलब ट्याक्सेबल इन्कम निकाल्छौँ र मैले चाहिँ एकदमै सिम्पल भाषामा लेख्छु ताकि तपाईँलाई चाहिँ बुझ्न एकदमै सजिलो होस्, ठिक छ। हामी यहाँ लेख्छौँ इन्कम फ्रम पहिला माथि लेखिदिने क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम भनेर अनि त्यसपछि लेख्ने इन्कम फ्रम मैले पाले पालो लेख्छु युएसए। इन्कम फ्रम युएसए चाहिँ उसको कति भन्दाखेरि 2 लाख रहेछ है। त्यसपछि चाहिँ अस्ट्रेलिया कति हो रहेछ, अस्ट्रेलियाको इन्कम लिने मतलब यदि अस्ट्रेलियाको इन्कम लिने कति छ त 1,50,000 है। अनि त्यसपछि चाहिँ युएई को छ, युएई को इन्कम उसले कति कमाएको छ युएईबाट 1 लाखको चाहिँ युएईबाट इन्कम कमाएको छ अनि लास्टमा चाहिँ उसले नेपालबाट इन्कम कमाएको छ 2,50,000 को। भनेपछि यो सब इन्कमलाई हामीले जोड दियो भने यो सबै इन्कमलाई हामीले जोड दियो भने यो नै हुन्छ ट्याक्सेबल इन्कम। हुन त यो एसेसेबल इन्कम हो तर यसमा चाहिँ के पनि डिडक्सन छैन, के पनि एक्सपेन्सेसहरू चाहिँ डिडक्ट गर्नुपर्ने छैन। त्यही भएर चाहिँ यसलाई हामीले एसेसेबल इन्कमलाई नै ट्याक्सेबल इन्कम भन्दा हुन्छ, त्यसमा चाहिँ कुनै पनि फरक पर्दैन। ओके, अथवा तपाईँले एसेसेबल इन्कम लेखेर लेस रिडक्सन लेखेर 0 लेख्ने रिडक्सनमा अनि त्यसपछि चाहिँ ट्याक्सेबल इन्कम लेख्दा पनि भयो। तर मैले चाहिँ यसलाई नै ट्याक्सेबल इन्कम भने। त ट्याक्सेबल इन्कम चाहिँ कति भयो त हाम्रो 2 लाख, 1,50,000, 3,50,000, 4,50,000, 5 लाख अनि 2 7 लाख। सो यो 7 लाख चाहिँ हाम्रो के हो त यसको ट्याक्सेबल इन्कम हो। ट्याक्सेबल इन्कम आइसकेपछि त हामीले त ट्याक्स लायबिलिटी निकाल्न सक्छौँ मजाले है। तपाईँलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नुहुन्छ, यसमा केही कन्फ्युजन चाहिँ अब आउने हो, यहाँसम्म चाहिँ मजाले बुझ्छ विद्यार्थीहरूले, ठिक छ। अब हामी के निकाल्छौँ क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी, क्यालकुलेसन अफ ट्याक्स हैन ट्याक्स लायबिलिटी। अब ट्याक्स लायबिलिटी निकाल्ने बेलामा अब यो त कपल हो त हामीले चाहिँ ट्याक्स लायबिलिटी कपल अनुसारले निकाल्नुपर्ने हुन्छ। त कपल अनुसारले के छ त हाम्रो अप टु कति 4,50,000 हो, अप टु 4,50,000 कति अप टु 4,50,000 कति हो त 0%। किनकि यो इन्कम फ्रम इम्प्लोइमेन्ट छैन। इन्कम फ्रम इम्प्लोइमेन्ट भएको भए हामीले 1% चाहिँ लगाउँथ्यौँ होइन, तर यो चाहिँ के हो त अरूबाट हो हैन, अदर देन इन्कम फ्रम इम्प्लोइमेन्ट हो, त्यही भएर चाहिँ 0% यहाँ भयो त 0। त्यसपछि चाहिँ नेक्स्ट रुपिज 1 लाखमा कति लाग्ने भयो, नेक्स्ट रुपिज 1 लाखमा चाहिँ 10% लाग्ने भयो र यसको चाहिँ 10% कति हुने भयो त 10,000 चाहिँ यो हुने भयो। त्यसपछि 5,50,000 भइसक्यो अनि 7 लाखबाट 5,50,000 घटाइदियो भने 1,50,000 चाहिँ बच्यो। सो बाइलेन्स हामी कति लिन्छौँ त अब बाइलेन्स
ब्यालेन्स चाहिँ कति 1,50,000 है। ब्यालेन्स 1,50,000 मा चाहिँ कति 20%, यसको 20% हुनुभयो कति तपाईँको 30,000। ठिक छ। सो यहाँ चाहिँ अब मैले चाहिँ अहिलेको ट्याक्स रेट लिएर निकालेको छु। ठिक छ। सो अहिलेको ट्याक्स रेट लिएर निकाल्दा चाहिँ एक्स्ट्रा ट्याक्स लायबिलिटी आउँछ। तपाईँले सजेसनमा हेर्नुहुन्छ भने उसले चाहिँ पहिलाको ट्याक्स रेट लिएर गरेको होला। ठिक छ। सो यहाँ चाहिँ आउँछ तपाईँको कति 40,000। यसको ट्याक्स लायबिलिटी कति आयो त 40,000। तर यो चाहिँ ट्याक्स लायबिलिटी नेट ट्याक्स लायबिलिटी चाहिँ यो छैन। किनकि यसबाट हामीले फरेन ट्याक्स क्रेडिट चाहिँ के गर्नुपर्छ त घटाउनु पर्ने हुन्छ। फरेन ट्याक्स क्रेडिट चाहिँ घटाउनु पर्ने हुन्छ। सो फरेन ट्याक्स क्रेडिट चाहिँ हामीले यहाँबाट घटाउँछौँ अनि त्यसपछि बल्ल हामीसँग के आउँछ त नेट ट्याक्स लायबिलिटी आउँछ। हो अब चाहिँ हामीले फरेन ट्याक्स क्रेडिट चाहिँ निकाल्नुपर्छ। यहाँ बल्ल हामीले निकाल्नुपर्ने हो कि समस्या यहाँ आउँछ। नेट ट्याक्स लायबिलिटी चाहिँ हामीले यहाँ लेख्छौँ। त नेट ट्याक्स लायबिलिटी निकाल्नुभन्दा पहिला त हामीले यहाँ फरेन ट्याक्स क्रेडिट कति हो भनेर चाहिँ निकाल्नु पर्यो हैन। त फरेन ट्याक्स क्रेडिट निकाल्नलाई चाहिँ हामीले पहिला के निकाल्नुपर्छ भन्दाखेरि एभरेज नेपाल्स ट्याक्स रेट। हामीले के निकाल्नुपर्छ एभरेज नेपाल्स ट्याक्स रेट अथवा एभरेज ट्याक्स रेट अफ नेपाल। ठिक छ। एभरेज ट्याक्स रेट अफ नेपाल यो निकाल्नलाई हाम्रो फर्मुला के हुन्छ रे फर्मुला के हुन्छ ट्याक्स अमाउन्ट लेभिएबल बिफोर फरेन ट्याक्स क्रेडिट डिभाइड बाई ट्याक्सेबल इन्कम। त ट्याक्स अमाउन्ट लेभिएबल बिफोर फरेन ट्याक्स क्रेडिट कति हो त 40,000 डिभाइड बाई ट्याक्सेबल इन्कम कति छ हामीसँग 7 लाख इन्टु 100%। यो चाहिँ हाम्रो के हुन्छ त अब 40,000 डिभाइड बाई 7 लाख इन्टु 100% गऱ्यो भने चाहिँ कति पर्सेन्ट आयो तपाईँको 5.7 यसलाई 5.714% चाहिँ तपाईँको आयो। सो यो के हो तपाईँको चाहिँ एभरेज रेट अफ नेपाल हैन एभरेज ट्याक्स रेट अफ नेपाल भयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि प्रत्येक देशको चाहिँ कति कति इन्कम छ कति ट्याक्स उसले पेड गर्यो एक्चुअलमा चाहिँ कति छ भने एक्चुअलमा कति छ र कति चाहिँ उसले अलाउ गर्छ भनेको चाहिँ हामीले निकाल्नुपर्छ। ठिक छ। त हामी यहाँ लेख्छौँ अब कन्ट्री। ठिक छ कन्ट्री। त्यसपछि यहाँ लेख्छौँ हामीले इन्कम। त कन्ट्रीमा के छ त कन्ट्रीमा छ उसको युएसए, त्यसपछि छ हैन अस्ट्रेलिया, त्यसपछि छ युएई है, अनि त्यो लास्टमा छ नेपाल। त नेपालको चाहिँ हामीले गर्नु पर्दैन। नेपालको चाहिँ हामीले गर्नु पर्दैन किनकि नेपालको त अब रेसिडेन्ट नै भइहाल्यो हैन। अनि नेपालको ट्याक्स पेड पनि हामीलाई दिएको छैन। अब युएसएमा चाहिँ उसको इन्कम कति रहेछ युएसएमा 2 लाख। युएसएमा उसको कति इन्कम रहेछ 2 लाख। त्यसपछि अस्ट्रेलियाको इन्कम कति छ 1,50,000। त्यस्तै युएईमा कति उसको इन्कम रहेछ 1 लाखको। यति भयो। अब चाहिँ हामी यहाँ लेख्छौँ ट्याक्स पेड। उसले चाहिँ कति ट्याक्स पेड गरेको छ त उसले कति ट्याक्स पेड गरेको छ। त हामीलाई ट्याक्स पेडको इन्फर्मेसन दिएको छ। युएसएमा उसले तिरेको छ 60,000 रुपियाँ। त्यसपछि अस्ट्रेलियामा तिरेको छ उसले 30,000 रुपियाँ अनि युएईमा तिरेको छ ऊ 5,000 रुपियाँ। सो यो सबै के तिरेको छ उसले ट्याक्स तिरेको छ। अब हामी लेख्छौँ यहाँ ट्याक्स एज पर एभरेज ट्याक्स रेट है। मैले सर्टकटमा लेखेँ एभरेज ट्याक्स रेट। यो रेट अनुसारले चाहिँ उसले कति ट्याक्स तिर्नु पर्थ्यो त यो रेट अनुसारले उसले कति ट्याक्स तिर्नु पर्थ्यो। एक्चुअलमा त यति ट्याक्स तिरेको छ उसले यो सबै, तर यो रेट अनुसारले चाहिँ उसले कति ट्याक्स तिर्नु पर्थ्यो त है त्यो चाहिँ हामीले निकाल्नु पर्यो। त त्यो निकाल्न हामी के गर्छौँ यो रेट इन्टु उसको इन्कम, त्यो रेट इन्टु इन्कम। ठिक छ। प्रत्येक देशको लागि चाहिँ त 2 लाखको इन्टु 5.71% गऱ्यो भने यहाँ कति हुन्छ 11,420। त्यस्तै यहाँ छ 1,50,000। त 1,50,000 को लागि 5.71% गऱ्यो भने यहाँ कति हुन्छ 8,565। त्यस्तै 1 लाखको चाहिँ 5.71% गऱ्यो भने कति हुन्छ 5,710। ठिक छ। अब यहाँ तपाईँले हेर्नुहुन्छ के लोवर चाहिँ कुन छ त जुन लोवर हुन्छ यो दुटा मध्ये त्यो बेला चाहिँ अलाउड हुन्छ। त यहाँ लोवर कुन छ यो 11,420। त यो चाहिँ अलाउड भयो 11,420। त्यसपछि यो दुटामा लोवर कुन छ 8,565। त 8,565 यो चाहिँ अलाउड भयो। त्यसपछि 5,000 र 5,710 कुन लोवर छ त 5,000। त यो 5,000 चाहिँ अलाउड हुन्छ भनेपछि टोटल अलाउड चाहिँ उसको कति भयो त टोटल अलाउड कति भयो 5,710 के अरे 11,420 प्लस 8,565 प्लस 5,000 चाहिँ अलाउड भयो भनेपछि उसले चाहिँ 24,985 रुपियाँ चाहिँ उसको के भयो त अलाउड भयो है। यति ट्याक्स चाहिँ के भयो त उसको अलाउड भयो। अनि जुन अलाउड भएन नि त्यो चाहिँ उसको के हुन्छ त अघिल्लो वर्ष चाहिँ ट्रान्सफर हुन्छ
हैन, हामीले पढाएको छौँ त्यो फरेन ट्याक्स क्रेडिटको कन्सेप्ट पढ्ने बेलामा। ओके, सो यति चाहिँ के हुन्छ उसको भयो त अलाउड हुने भयो फरेन ट्याक्स क्रेडिट। हामी यहाँ लेख्छौँ अब 24,000 कति 985 यति अलाउड भइसकेपछि माइनस हामीले 40,000बाट चाहिँ घटाइदिन्छौँ भनेपछि उसको चाहिँ नेट ट्याक्स लायबिलिटी कति आयो त 15,015 रुपियाँ। ठिक छ, त यति चाहिँ उसको के भयो नेट ट्याक्स लायबिलिटी हो, उसले चाहिँ यति ट्याक्स पेड गर्नुपर्ने हुन्छ है। सो यसरी हामी चाहिँ फरेन ट्याक्स क्रेडिटको क्वेसन गर्छौँ। यदि तपाईँलाई यसमा कुनै कन्सेप्ट अब छ भने छैन होला जस्तो लाग्छ चाहिँ मलाई चाहिँ, अब यसमा त कुनै कन्सेप्ट नहुनुपर्ने हो अनि के अरे कन्फ्युजन नहुनुपर्ने हो। बट इफ यदि छ भने त्यो पनि मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। होप कि तपाईँलाई चाहिँ भिडियो मन परेको होला। भिडियो यदि तपाईँलाई मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेलमा अल नोटिफिकेसन क्लिक गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। आजलाई हामी यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।